नमस्कार, स्टेट टक में हार्दिक स्वागत छ। म अनन्त अनुराग। देश को राजनीति एकातर्फ बगिरहेको बेला संसद में रहेका सांसदहरू संसद जान छोडेका छन्। सांसदहरू यति बेला जिल्ला दोढहामा व्यस्त देखिन्छन्। खास विषयवस्तु केही नभए पनि दलहरू निर्वाचनलाई केन्द्रित गरेर आफ्ना क्षेत्रमा कार्यक्रमहरू घोषणा गरिरहँदा नेताहरू जिल्ला दोढहामा व्यस्त भएको प्रष्ट देखिन्छ। संसद चल्ने, संसदको विषयवस्तुहरू खासै उत्पादकमूलक नहुने यी राजनीति घटनाक्रमहरूको बीचमा देश अल्झिरहेको छ। संसदलाई पेन्डुलम बनाएर अथवा संसदलाई तदारुकताका साथ वार्ता, सहमति र संवादहरूलाई थाती राखेर दलका नेताहरूले के गर्न खोजेका हुन् बुझ्न निकै कठिन भएको छ। ठुला दलहरूको पनि त्यस्तै अवस्था छ, साना दलको त के कुरा गर्नु। सरकार पनि जसोतसो झारो टार्ने काम बाहेक अन्य केही गरेको देखिन्न। सरकार पनि हामी सहमति सहकार्यका लागि प्रयासरत छौँ भनिरहँदा व्यवहारिकतामा खासै यसको उपलब्धिमूलक सार्थक प्राप्त गर्न सकेको छैन। के होला, हामी बहस गर्नेछौँ। आज पनि हामीसँग नेकपा एमालेका नेता, कानुन विभागका उहाँ प्रमुख पनि हुनुहुन्छ, डाक्टर देवमान साम्बा हाम्फेजी हुनुहुन्छ। उहाँलाई स्वागत गर्नु। डाक्टर साहब, स्वागत गरेँ कार्यक्रममा। मैले भूमिका जुन बान्यो दलका नेताहरूका लागि, सांसदहरूका लागि, संसद र राजनीतिको मुख्य विषयवस्तु किन प्राथमिकतामा पर्न नसकेको, किन विषयवस्तुलाई, मुख्य विषयवस्तुलाई किनारा लगाएर सहायक विषयवस्तुतिर्फ चाहिँ किन कुद्या हुन् दलहरू? पार्टीको कार्यक्रमलाई सहायक भन्नु मिल्दैन। पार्टीको तर्फबाट अथवा पार्टीको जीवनमा पार्टीको कार्यक्रम नै प्रमुख हो। त्यस पछाडि संसद भनेको जनताको काम गर्ने थल हो। त्यहाँनिर जनताको काम गर्नको निमित्त के कामहरू आवश्यक छ त्यो बाहेक प्रमुख काम त दलको त संगठनको काम नै हो। संगठनलाई प्राथमिकतामा राखेर दलहरू काम गरेको देखियो। खास गरिकन देशलाई यति बेला निकास दिनुपर्ने अवस्था छ। देशको राजनीति जुन मध्यभागमा फसेको देखिन्छ, खास गरिकन निर्वाचनको लागि दलहरू बिचमा एकमत नभइकन राजनीति अगाडि बढ्न सक्दैन भने जानकारी हुँदाहुँदै पनि दलका नेताहरू पार्टीका कार्यक्रमहरू घोषणा गरेर काठमाडौँ बाहिर छन्, सहमति र संवादका लागि दलहरू गम्भीर छन् भनेर कसरी भन्ने? कुनै पनि एउटा पार्टीले चाहेर मात्र हुँदैन यो समस्या भनेको, सबै दलहरू त्यतिकै जिम्मेवार छ, ठुलो या सानो दल। ठुलो दलको भलै अलिकति भूमिका महत्त्वपूर्ण होला आफ्नो ठाउँमा छ, तर सानो दल पनि त्यतिकै जिम्मेवार हुन्छ। त्यसले गर्दा अब सहमति नबन्ने अवस्था आइसके, प्रयास त धेरै भएको, प्रयास भइरहेको छैन। सार्थकता प्राप्त गर्न नसकेको कारण चाहिँ के हो त? यहाँ सार्थकता प्राप्त गर्न सक्नु पर्यो। होइन, बैठक जति बसे बेला हुन्छ, गफ जति गरे पनि, चिया जति खाए पनि, मिठो मिठो गफ गरे पनि आम जनतालाई त्यसको प्रतिफल आउने गरी गरेको देखिन्न। सार्थकता जुन बेला हुन्छ, दलहरूले आफ्नो कार्यक्रम सँगै र एउटा राष्ट्रिय हितमा आउने कुराहरू सबै दलहरू सहमत भयो भने त्यतिखेर सार्थकता आउँछ, राष्ट्र निकासको लागि एउटा बाटो खुल्छ। तर यहाँ दलहरूले आफ्नो डम्फु बजाएको कारणले गर्दा सबै दलहरूले आफ्नो आफ्नो कुरा बाहेक अरूको कुरा नसुन्ने एक किसिमको प्रवृत्ति जन्मेको कारणले गर्दा अहिले यो अवस्था भएको। तर यहाँनिर यसो भनिराख्दाखेरि यो समस्या सधैँभरिलाई हो भन्न पनि सक्दैनौँ, किनभने यस्ता समस्याहरू त विगतदेखि पनि भोग्दै आएको। दलले धेरै कुराहरू आफ्नो पार्टीको कार्यक्रम सहित र चाहिँ एउटा राष्ट्रिय कार्यक्रमहरू अगाडि सार्दाखेरि आइपरेका समस्याहरू तलमाथि भएका छन्। त्यसलाई कसरी मिलाएर जाने भन्ने कुरा त अब त्यो पूर्ण रूपमा फुल स्टप लगाएको। अहिलेको राजनीति कस्तो चुरोमा गएर अड्किएको छ भने डाक्टर साहब, एमाले आफ्नो अडानमा कायम देखिन्छ, कङ्ग्रेस सुस्त देखिन्छ, सरकार आलटालमा देखिन्छ, मधेसवादी दल चाहिँ घुर्कीको राजनीति गरेको देखिन्छ। हो, ठिक, यही हो नि अहिलेको मिडिया क्षेत्रबाट जुन एउटा अनुमान अथवा चाहिँ देखिएको परिस्थिति छ। यहाँले भन्नुभएको चारवटा कुरामा दुईमत छैन, मेरो सहमति।
नेकपा एमाले हिजो जुन कार्यक्रम लिएर जनताको जनजीवन र राष्ट्र र राष्ट्रियताको सवालमा लिएको जुन कार्यक्रमहरू त्यसमा तोडमतोड गरेका छैन, मात्र निकास दिने सवालमा कसरी कतिसम्म मिलाएर जान सकिन्छ भन्ने सवालमा हिजो पनि नेकपा एमाले आफ्ना कार्यक्रमहरू अथवा चाहिँ आफूले लिएको अडानमा थोर बहुत पार्टीहरूलाई मिलाएर जाने सन्दर्भमा मिलाएर आएको अवस्था हो। तर अहिले के पनि गरे भने नि निर्वाचनमा जानलाई नेकपा एमाले बाहिरी रूपमा जति हल्ला गरे पनि भित्री रूपमा चाहिँ निर्वाचनको वातावरण तयार गर्न नेकपा एमाले तयार छैनन् भने आरोप पनि एमालेमाथि चाहिँ पछिल्लो समय लाग्ने गरेको देखियो। नेकपा एमाले निर्वाचनदेखि किन डराउनु छ र? जनसङ्गठनहरू छ, जनपरिचालन छ, सङ्गठनहरू चलायमान छ र चाहिँ जनताको भावना जितेको छ, जनताको भावनासँग चाहिँ नेकपा एमाले खेलेको छ, रमाएको छ भने नेकपा एमाले निर्वाचनसँग डराउनु पर्ने त कुनै कारणै छैन। यहाँनिर आरोप त जे पनि लगाएका छन् नि, नेकपा एमाले बाधक भयो भने आज पनि मैले पत्र पत्रिकामा देखेको थिएँ नेकपा एमाले बाधक बाधक कहाँ भयो त? त्यतिकै बाधक भयो भन्दा पनि बाधक हुने त होइन, अडान नै बाधक हो नि होइन र? अडान भन्नाले चाहिँ अब चाहिँ राष्ट्र हितबन्ध पत्र गएर चाहिँ जे पनि भनौँ जस्तो सुकै आए पनि स्वीकार्न चाहिँ भनौँ बाधक नबन्ने, तर एउटा राष्ट्रिय हितको कार्यक्रमसँग चाहिँ भनौँ सतर्कतापूर्वक उभिँदाखेरि बाधक हुन्छ र? यो त मलाई लाग्दैन त्यस्तो। यहाँनिर चाहिँ अब मिडियामा मिडियाबाजी गरेर भनौँ अब बाधक भयो भन्दैमा बाधक हुने त यो त जनताले देखेको हो। त्यही मेरो प्रश्न के थियो भने मुलुकको अहिलेको समस्या भनेको दलहरू एक ठाउँमा उभिएर सगोल रूपमा एक मतका साथ राष्ट्रको सामु देखिएको चुनौतीलाई फेस गर्ने हो, तर दलहरू चाहिँ आआफ्नो तरिकाले आआफ्नो गतिले आआफ्नो बुद्धिले विवेकले आआफ्नो डम्फू पिट्दै हिँडेका छन्। त्यो भनेको समस्या समाधान नहोस्, मुलुक यतिकै चलिराखोस् त्यही चाहेको हो। नेकपा एमाले त्यो चाहेको होइन, नेकपा एमाले छिटोभन्दा छिटो निर्वाचनको मिति घोषणा गरियोस् भनेर चाहिँ सदनमा पनि भनेको हो। त्यही मेरो के आयो भने तपाईँहरू दावी गर्दै हुनुहुन्छ निर्वाचनको मिति घोषणा गर्नुहोस् हो, सरकार के भन्दैछन् भने निर्वाचनको मिति मात्रै घोषणा गरेर निर्वाचन हुने अवस्था छैन, सहमति गरौँ सबै दललाई एकसाथ निर्वाचनमा जाने वातावरण गरौँ। निर्वाचनमा जानको लागि निर्वाचनको मिति तय गर्नको लागि र निर्वाचन सम्बन्धी तत्त्वका कानुनहरू तयारी गर्न नेकपा एमाले कहाँनिर चाहिँ अवरोध गरेका छ त्यो कुरो पनि त प्रस्ट्याउनु पर्यो नि त। त्यतिकै नेकपा एमाले चाहिँ बाधक भयो भनेर हुन्छ? नेकपा एमाले निर्वाचन सम्बन्धी कार्यक्रम र अब सरकारले यो कार्यक्रम चाहिँ अगाडि सार्दैछ भनेर चाहिँ पार्टी दलगत रूपमा चाहिँ सरसल्लाह गरेको कहाँ छ? छैन। त्यसले गर्दा के अरे आफू खुसी चाहिँ नेकपा एमाले बाधक भयो भन्नु त सुहाउँदैन, त्यो चाहिँ सान्दर्भिक पनि हुँदैन। र यहाँनिर के हो भने नेपाल सरकारले सरकारमा रहेका साथीहरूले के गर्नुपर्यो भने निर्वाचन सम्बन्धी कानुनहरू, निर्वाचन सम्बन्धी नियमावली, निर्वाचन सम्बन्धी निर्देशिका लगायत सबै कुरा तयारी गरिसकेपछि निर्वाचन घोषणा गर्नको लागि नेकपा एमाले निर्वाचनको लागि मिति घोषणा गरे पनि यदि घोषणा गरेर निर्वाचन गर्न सकिएनन् वा निर्वाचनमा दलहरू भाग लिएनन् भने त्यो मितिको के आवश्यकता हुन्छ र त्यसको के अर्थ रहन्छ? त्यो त सरकारको जिम्मेवारी कुरा हो, सरकारले गर्नु पर्यो, सरकारले पहल गर्नु पर्यो। भूमिका होइन र प्रतिपक्षले चाहिँ सहमतिको वातावरण बनाउनु पर्दैन? सहमतिको लागि त प्रतिपक्षलाई ल्याउने टेबलमा ल्याउने र चाहिँ सहमति गराउने चाहिँ पहल त सरकारले गर्नु पर्यो नि त। प्रतिपक्ष अवश्य पनि के हो भने सरकारले ल्याएको कार्यक्रममा सहमति दिने हो, सहमति दिने नाममा त्यतिकै चाहिँ अब अनावश्यक चाहिँ बखडा झिकेर चाहिँ बाधक भयो भनिराख्दाखेरि त्यो त हुँदैन। नेकपा एमालेलाई निर्वाचन धेरै चाहिएको हो, अन्य दललाई नचाहिएको हो, त्यसो भए तपाईँहरूले त्यसो भन्न खोज्नु भएको होइन। निर्वाचन सम्बन्धी कुनै पनि दलको एउटा निजी कुरा होइन, यो सिङ्गो राष्ट्रिय समस्या हो, राष्ट्रियलाई राष्ट्र चाहिँ एउटा अध्यावधिक रूपमा सञ्चालन हुनुको लागि निर्वाचन अध्यावधिक निर्वाचनले चाहिँ मान्यता प्राप्त जनप्रतिनिधि चाहिन्छ हो। त्यो जनप्रतिनिधि भनेको त सरकारले चाहिँ त्यो कार्यक्रम ल्याउनु पर्यो नि त, जनप्रतिनिधि ल्याउनको निमित्त अब चाहिँ राष्ट्रको अथवा राज्यको तर्फबाट सरकारले ल्याएको कार्यक्रम यो हो भनेर चाहिँ अगाडि ल्याउनु पर्यो नि त। त्यो हुँदैन त भनेको छैन,
तर त्यो ल्याउन चाहिँ ढिलाइ गरिराखेको अवस्थामा नेकपा एमालेले के भनेको छ भने धेरै अगाडिदेखि नै भनेको छ निर्वाचनको वातावरण बनाउनु पर्छ निर्वाचनको वातावरण बनाउनु मधेसवादी दललाई विश्वासमा नलिइकन निर्वाचन सम्भव छ डाक्टर साहब होइन विश्वासमा ल्याउनु भन्दा पनि के गरेर ल्याउने त त्यो त कार्यक्रम त बनाउनु पर्यो नि त त्यो त नेकपा एमालेले मात्र फ्रेम बनाएर दिने हो उहाँहरू भन्दै हुनुहुन्छ पहिला संशोधन गरौँ त्यसपछि चाहिँ निर्वाचनको कुरा गरौँ संशोधन हुने बित्तिकै निर्वाचन हुन्छ ग्यारेन्टी छ त निर्वाचन हुनुको लागि कम्तीमा तत्त्वका कानुनहरू त तयारी हुनु पर्यो नि त्यही नबनाएको अवस्था छ निर्वाचन कानुनहरू आइरहेको छैन यहाँ सरकारले निर्वाचन सम्बन्धी कानुन बनाउने पहलै गरेका छन् त्यो त्यो पहिलो चरणमा सकेपछि कतिपय कानुनहरू त बनेका छन् पास पनि भइराखेका छन् कतिपय कानुनहरू पाइपलाइनमा छन् तर सबैभन्दा पहिले त निर्वाचनमा जनता सहभागी हुनु पर्यो र त्यसका लागि राजनीतिक दलहरू त्यसमा सहभागी हुनु पर्यो मधेसवादी दलले यदि निर्वाचनलाई बहिष्कार गर्यो भने त्यो निर्वाचनको औचित्य के रहन्छ बहिष्कारको नाममा निर्वाचन निर्वाचनलाई खलबल ल्याउने कुनै एउटा षड्यन्त्र अथवा बहाना बनाएर त्यसले कुनै तात्विक अर्थ बोक्दैन मधेसवादी दललाई पनि राष्ट्रप्रति चिन्ता हुनुपर्छ राष्ट्र यो दलको पनि जिम्मेवारी छ मैले यहीँनिर रोकेँ हामीसँग चाहिँ नेपाल सद्भावना पार्टीका युवा नेता योगेन्द्र यादवजी जोडिनु भएको छ योगेन्द्रजी मधेसी मोर्चा बहानाबाजीको राजनीति लामो समयदेखि गर्दै आएका छन् घुर्क्याउने बहानाबाजी गर्ने र विचारका राजनीति भन्दा पनि जबरजस्तीको राजनीति गरेर मुलुकलाई अल्झाएको आरोप अब हुबहु चाहिँ तपाईँहरूतिर तिर्सिएको छ यो बहानाबाजी र घुर्कीको राजनीति कहिलेसम्म कसले भन्दैछ बहानाबाजी बहानाबाजी भन्नेले बहानाबाजी गरेको हो भने आधार प्रस्ताउनु पर्यो नि अब निर्वाचन बहानाबाजी त जसको हातमा सुन्नुहोस् न बहानाबाजी त उसले गरेको छ जसको हातमा शासन व्यवस्था छन् राज्यलाई एक मना ढङ्गले आफू खुसी सञ्चालन गर्ने नियतबाट राज कहिले मुक्ति हुन्छन् मधेसी मोर्चाले त्यो चाहेको छन् मधेसी मोर्चाले माग मागेका छन् त्यो मात्र मधेसीको माग मागेको होइन यो देशमा 80% जनजाति आदिवासी हिमाल पहाडमा रहेका मधेसी मुस्लिम थारूले कहिले पनि यो राजसँग न्याय पाएन नि त न्याय कसरी पाउने कुन बहानामा पाउने कुन माध्यमबाट पाउने यसो गर्नुहोस् न तपाईँहरू भन्दै हुनुहुन्छ निर्वाचनमा हामी जानै दिन्न निर्वाचन हुनै दिन्न निर्वाचन कुनै पनि हालतमा गर्न दिनु यो भन्ने त अतिवादी बहानाबाजी हो नि हैन मोर्चाले कहीँ भनेछ हामी निर्वाचन गर्न दिदिनौँ हामी निर्वाचनमा जाँदैनौँ भनेर रगतबाट रगतको बलिदानीबाट उत्पन्न भएका संशोधन मुद्दालाई यथास्थितिमा राखेर कुनै पनि प्रकारका गर्न अहिलेको अहिले नै संशोधन हुन्छ भन्ने कुरा पनि त के बिग्रिँदैछ आजको लागि मिति घोषणा गर्नका लागि तपाईँहरू सरकारलाई आज के बिग्रेको 17 वर्षदेखि त यो देशमा स्थानीय निर्वाचन भएको छैन केही त आकाश ढल्या छैन नि त खस्या छैन के नेकपा एमाले 17 वर्षमा के गरिरहेको थिए कि यो 17 वर्षको कालखण्डमा नेकपा एमालेका 4 प्रधानमन्त्री भइसकेको अवस्थामा नेकपा एमाले आफ्नो जिम्मेवारी वहन गर्न नसक्नु र आजको दिनमा संशोधनको निम्ति संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले आफ्नो आन्दोलन मार्फत सडक मार्फत बलिदानी मार्फत तिर्स्याएका मागलाई ओझेलमा पार्नको निम्ति निर्वाचनको नौटङ्की गर्नु भनेको आफैमा एउटा खोक्रो राष्ट्रवादको परिभाषा हो त्यसले देशलाई भलो गर्दिन सडकको वेगबाट मधेसको आन्दोलनको राप्ताबाट उठेका मुद्दालाई कसैले भन्छ विभिन्न बहानामा कुनै पनि बहानामा त्यसलाई हामी धुमिल पार्छौँ भने आजको दिनमा 70-80% जनता जो हिमाल पहाडका आदिवासी जनजाति थारू मुस्लिम मधेसीहरू सचेत भएका छन् जुन नेकपा एमाले निर्वाचनको मिति तय हुनुपर्छ निर्वाचन किन हुनु हुँदैन यो कुरा आजको तपाईँको मिडियाको माध्यमबाट भन्दैछ उहाँहरूको प्रष्ट मानसिकता हामी बुझिसकेका छौँ एमाले एउटा हठवादको राजनीति गर्दैछन् यो देशमा सीमित वर्गले शासन व्यवस्थाको निरन्तरताको निम्ति उहाँहरू अभ्यास गर्दै हुनुहुन्छन् सडकबाट लोकतन्त्र गणतन्त्र र विभिन्न परिवर्तन पाएका नेकपा एमाले जिम्मेवारीता बोध गरिरहेको अवस्था छैनन् नेकपा एमालेलाई सत्ता बाहेक अरू केही चाहिएको छँदै छैन खोक्रो राष्ट्रवादको नारा दिएर यो देशको सारा सम्पत्ति महाकालीदेखि लिएर गण्डकी सारा बेचेर आजको दिनमा कसैले भन्दछ कि हामी राष्ट्रवादी हौँ भने आम जनताले यसलाई राष्ट्रवादको परिभाषा राम्रो गर्दैछ राष्ट्रवादी अब त कन्फ्युजन भयो नि त तपाईँहरू जसले भन्दैछ नि हामी पनि दाबी गर्नुहुन्छ त्यही हामी सबैभन्दा ठुलो
यो देशका बौद्धिक व्यक्तित्व मध्ये डाक्टर बाबुराम भट्टराईले भनिसक्नु भएको छ यस राष्ट्रमा जति सन्धि सम्झौता भएका छन् राष्ट्रघात विरोधी एउटा पनि धोती अंगौछा लङौटी लगाउने मधेसीले सिग्नेचर गरेको छैन भन्नु पर्दा को राष्ट्रवादी हो को राष्ट्रघातवादी घाती हो यो आम जनताले बुझ्दैछ तपाईको टेलिभिजन मार्फत यो स्टेट टकबाट डक्टर साहब ल भनिदिनुस् त अब खोक्रो राष्ट्रवाद नौटंकी जस्तै सत्र हटवाद अनि जिम्मेवारी बोध नगरे हो एमालेले निर्वाचनको सन्दर्भमा 17 वर्ष भयो अहिले के भित्र गयो भन्नुभयो कि नि यहाँनिर भन्नु संसदको अथवा यो यो कार्यवधि यो संसदको अथवा चाहिँ गणतान्त्रिक संविधान प्राप्त पछिको कुरा हेर्ने भने अब मात्र यो 74 माघ 7 गतेसम्म छ हो यो अवधिभित्र गर्नैपर्छ यो संविधानले व्यवस्था गरेको कुरा हो अब यहाँनिर उहाँले भने मान्ने हो भने एमालेको चारजना प्रधानमन्त्री भए ठिक छ त्यसको लागि म सहमत छु हो यथार्थ पनि त्यही हो तर हिजो 46 सालदेखि अहिले आउँदाखेरिका कुराहरू हेर्ने हो भने किन 17 वर्ष भएन र अहिले किन तुरुन्त चाहियो भने अब चाहिँदैन भन्ने कुरा उहाँको आशय आयो निर्वाचन चाहिँदैन भन्ने कुरा चारजना प्रधानमन्त्री भयो नेकपा एमालेको त्यसमा सर्वविविधै छ सबैले थाहा छ तर 17 वर्षभित्र धेरै चरणहरू पार गरेका छन् चुनाव गराउने सन्दर्भमा भन्दा पनि यो राज्य सत्ता परिवर्तनको लडाइँमा थियौँ हामी त्यसमा मधेसवादी दल पनि छैन भने छैन नेकपा एमाले त्यतिकै महत्त्वपूर्ण भूमिका खेला छ अहिले जनताले त्यसको त छिनोफानो त जनताको हातमा छ नि त अब त्यस पछाडिका कुराहरू के गर्छ भन्ने जिम्मेवारीको कुन हैसियतमा दिने भन्ने कुरा जनताको हातमा छ त्यसले गर्दा 17 वर्षको कुरालाई ल्याएर अहिले तुरुन्तै आवश्यक छैन भन्न असान्दर्भिक हुन्छ किनभने माघ 7 गते सकिँदैछ यो संविधानले व्यवस्था गरेको चाहिँ समयावधि नै सकिँदैछ यो संविधानलाई कम्ती कार्यान्वयनको तहसम्म जानको लागि 3 तहको निर्वाचन आवश्यक छ यो गर्नको लागि त अब अहिले किन आवश्यक परेर पछाडि गर्दा पनि भइगयो भन्ने कुरातिर जाने भने त ल त्यसो भए चाहिँ 17 वर्ष अरू 8 वर्ष थपौँ न त अथवा 10 वर्ष 17 वर्ष अरू जाउँ न त भन्ने कुरा जस्तो भयो नि नेपालको राजनीतिमा एउटा दुर्भाग्यपूर्ण घटनाक्रम चाहिँ के म उल्लेख गर्न चाहन्छु भने जब दलका नेताहरूको आफ्नो टाउकोमाथि र आफ्नो वर्चस्व गुम्ने खतरा हुन्छ त्यति बेला नेताहरू जुनसुकै स्तरको सहमति सम्झौता गर्न तयार हुन्छन् तर समय छँदै बुद्धि पुर्याउँदैनन् यो गर्नको अर्थ चाहिँ के हो आफ्ना लागि मात्रै गर्ने जनताको लागि गर्नु पर्दैन जनतालाई अत्याय राख्ने एउटा दल कम्तीमा अस्तित्वमा उभिसकेपछि मात्र जनताको काम गर्ने जिम्मेवारी आउँछ जनता राजनीति दल भनेको जनताको लागि हो नि जनताको लागि हो जनता नभए राजनीति दलको कुनै अर्थ रहन्न जनताले अनुमोदन पनि त गर्नु पर्यो नि त त्यसको लागि कम्तीमा दलले आफ्नो कार्यक्रम अगाडि सारे हुन्छ तपाईँ कानुनको ज्ञाता पनि हुनुहुन्छ अहिले दलको कुनै पनि राजनीतिक शक्तिको लोकतान्त्रिक मूल्य मान्यता र पद्धतिको कुरा भन्दा पनि सडकको आवाजलाई प्राथमिकतामा राखेर कुरा गरेका छन् त्यो त सहमति हुने विषयवस्तु नै होइन नि होइन मैले यहाँनिर कसरी म प्रश्न भने जस्तै दलहरूले राखेको कार्यक्रम दलहरूले अगाडि सारेको कार्यक्रम जनताको चाहिँ सरोकारसँग सम्बन्धित छैन भन्नु चाहिँ मिल्दैन बिल्कुलै मिल्दैन किनभने जनताको जनजीविका र जनताले पाउने चाहिँ हिजो नेकपा एमाले चाहिँ यो भर्खरै गणतान्त्रिक संविधान प्राप्त पछाडि नेतृत्व गर्दाखेरि के कमरेड केपी ओलीको नेतृत्वमा जस्तै ल्याएको कार्यक्रमहरू नीति तथा कार्यक्रम तपाईँहरू नीति तथा कार्यक्रममा दायित्व बोध गर्नु भएको छैन तपाईँहरू चाहिँ जिम्मेवारी बोधका साथ चाहिँ राष्ट्रप्रति गम्भीर हुनु भएको छैन भने उहाँको आरोप त ठाडै आरोप आयो तपाईँमाथि आरोपै लगाउनु त जसले पनि जे आफ्नै तरिकाले मलाई एउटा कुरा भन्नु न मैले यहाँलाई स्थानीय निर्वाचन भइदिँदा स्थानीय निर्वाचन यहाँको नेकपा एमालेको कथन अनुसार यदि यो मुलुकमा स्थानीय निर्वाचन भइदिँदा के यो देशको आमूल परिवर्तनतिर जान्छ नेकपा एमाले एउटा रोड म्याप प्रस्तुत गर्न सक्नुहुन्छ कि मेरो यो रोड म्याप छ स्थानीय निर्वाचन पश्चातका देशका आमूल आर्थिक समृद्धितिर जान्छन्
राजनीति स्थिरता आउँछन्, यो देशमा कुनै पनि प्रकारका द्वन्द आउँदैनन्, त्यसको म ग्रान्टी बस्न चाहन्छु भने नेकपा एमालेले भन्न सक्छ। उहाँले अर्को पनि प्रश्न गर्नुहुन्छ, संविधान संशोधन नै भयो भने पनि निर्वाचन हुन्छ यसको ग्यारेन्टी तपाईँले लिनुहुन्छ? यसो छ, नेकपा एमालेको हरेक क्रियामा प्रक्रिया प्रतिक्रिया दिने एउटा बानी बसेका छन्, एउटा प्रथा यहाँले विकास गर्नुभएको छ। योभन्दा पूर्वका प्रधानमन्त्री स्वयं यहाँका कमरेड अध्यक्ष केपी शर्मा ओली हुँदाखेरि यो प्रसङ्ग त आएन, स्थानीय निर्वाचन हुनुपर्छ, माघ 7 गते समय यसको सीमा समय सीमा हो भन्दाखेरि त्यस बेला चुप लागेर बस्ने, जब मधेस आन्दोलनले एउटा क्लाइमेक्समा पुग्न लागेको बेलामा संशोधन मार्फत, यो ठिक छ तपाईँले गरेको प्रश्न, भोलिको दिनमा यदि संशोधनै आए आज भइदियो भने भोलि के ग्रान्टी स्थानीय निर्वाचन हुन्छ भने एउटा एउटा प्रश्न हुन सक्छ, तर समस्या समाधानको एउटा सकारात्मक दिशातिर एकचेट जान्छ, यो त हो नि। यो होइन भने यहाँले भन्न सक्नुहुन्छ कि संशोधन पश्चात यो मुलुक नर्मल स्टेटमा जाँदैन भनेर, नर्मल कन्डिसनमा जाँदैन भनेर निर्वाचन भए पनि नर्मलमा जान सक्दैन? यसो छ, यसो छ, हामीले एक चरणको संविधानको कार्यान्वयनको दिशा पनि अगाडि बढ्छ नि। हामीले प्रष्टताका साथ अघि भनिसकेका छौँ हिजैका पनि वार्तालापमा संवादमा, यो संशोधन विधेयक पश्चात निर्वाचनको खाका आओस् हामी सकारात्मक छौँ, कहीँ नकारात्मक। त्यतिखेर फेरि मोर्चा मलाई चित्तै बुझेन, यो संशोधन यहाँनिर म बुझेनन् भने यसो छ, सम्भावना र आशंका त बाँकी रहन्छ। पोलिटिक्सको पोलिटिकल इथिकले गिभ एन्ड टेकमा कहीँ न कहीँ नेगोसिएसनको एउटा आधार हुन्छन्। मैले माग्ने हो, अरूले दिने हो, मेरो अधिकार कतिसम्मको हो, राज्यले दिनेको हो, या दुई पक्ष बिचको डिमान्डमा आधारित आजको पोलिटिकल सर्कमस्टान्सेस छ। यो बुझ्नुपर्छ नि स्टेटले कि नेकपा एमाले गरेको जिदीपन, यो बालकले गरेको जिदीपनले निकास पाउँछ यो देशलाई? कदापि पनि पाउँदैन नि त। यो देशको जनता मधेसी समुदाय हो कि होइन? प्रवेश कार्यक्रमलाई जोड दिनु भएको छ, नेकपा एमाले पनि तराई मधेसको राष्ट्रिय अभियान लिएर चाहिँ मधेस प्रवेश गर्नुभएको छ, कङ्ग्रेसले पनि ठाउँ ठाउँमा आफ्ना चुनावी एजेन्डालाई प्राथमिकतामा राखेर कार्यक्रमहरू गरिराखेका छन्। दलका नेताहरूका लागि, दलका शीर्षस्थ नेताहरूका लागि त यो त अहिले त बच्चाको लागि भाँडाकुँडी खेले जस्तै भएको छ। एउटा एउटा जीवन्त पार्टीमा, एउटा मूर्त पार्टीमा पार्टी प्रवेश आउन जानु र एउटा संगठनात्मक गतिविधिलाई निरन्तर राख्नु भनेको एउटा संगठनात्मक स्वरूप हो, त्यो एउटा हाम्रो निर्वाहिता हो, हाम्रो जिम्मेवारी हो। तपाईँ राष्ट्रिय राजनीतिमा समस्या छ नि त, तपाईँ घरमा आगो लागेको बेलामा घर निभाउन छोडेर छिमेकी कहाँ भोज खान जानु भने यस्तैहरूलाई भन्छ नि, होइन र? यसो छ, हामीले कुन प्रसङ्गमा गम्भीर छौँ कुनमा छैनौँ भने हामी आफै पनि बुझिरहेछौँ, आम जनता बुझिरहेछ। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले राजनीतिक डिमान्ड स्टेट सामु राखेका हुन्, भिख मागेका होइनन्, जनताको अधिकार मागेका हुन्। त्यो जनता भनेको देशमा उत्पीडित समुदाय हो, 80% उत्पीडनमा परेका समुदायले सडक सङ्घर्ष माध्यमबाट उठाएका आवाज राजसमक्ष प्रस्तुत गरेको हो। राजको एक्टिभिटीमा निर्भर हुन्छन्, समाधान गरेर यो देशको स्थिरतातिर जाने या अनदेखी गरेर यो देशलाई अस्थिरतातिर धकेल्ने, त्यसको जिम्मेवार पक्ष को हुन सक्छ र यसको आउने दिनमा इतिहास कसले रच्छन्, कसले कायम गर्छन्, आज हेर्ने बेला भएको छ नेपालको सन्दर्भमा, राजनीतिक सन्दर्भमा। यहाँ कानुनको विज्ञ भन्नुभयो, 2074 माघ 7 स्थानीय निर्वाचन, तीन प्रकारका केन्द्रीय निर्वाचन, विधायकीय निर्वाचन, प्रान्तीय निर्वाचनका यदि निर्वाचन भएन भने कानुनगत रूपमा यो संविधान विफलतातिर जान्छ। त्यही चाहनु भएको छ तपाईँहरू? हामीले पटकै चाहेका छैनौँ, हामी पटकै चाहेको छैन होस् यो संविधान चाहिँ, हामी पटकै चाहेका छैनौँ असफल होस् भने तपाईँ त्यही चाहनु भएको छ। हामी संविधानलाई त यस्तै ल्याङ्गरिङ गर्दै जाने, संविधानलाई पेन्डुलम बनाउने चाहना छ। यो संविधान भनेको आन्दोलनरत पक्षको खुनको होली खेलेर जारी गरेको संविधान हो। जुन दिन दिनमा यो देशलाई संविधान दिवस मनाइँदै थियो त्यो दिन हामी कालो दिवस मनाउँदै थियौँ। यो देशका आधी जनसङ्ख्याले त्यो संविधानलाई त ठाडै अस्वीकार गरिसकेको अवस्था छन्। भोलिको दिनमा के होला यहाँहरूमा निर्भर पर्छ नि, यहाँहरूको करतुत र यहाँहरूको हरकतमा निर्भर पर्छ। मैले भन्नु खोजेका हौ न स्टेटलाई विफल पार्न खोजेका हौ, हामीले संवैधानिक व्याख्या सहितका प्रावधान खोजेका छौँ अधिकारको निम्ति, हाम्रो बटम लाइन त्यही हो। डक्टर साहब, उहाँहरूको माग पुरा हुने अवस्था छ? त्यसले यो जुन संविधान संशोधन मार्फत ल्याइएका कुराहरू अधिकार प्रत्यायोजन भन्ने कुरामा मात्र सीमित नरहेर संविधान संशोधन गर्दाखेरि
त्यो संविधान सभाले प्रस्तुत गरेको संविधानको सीमाङ्कनको हेरफेर अनि चाहिँ अब त्यहाँ संविधानले व्यवस्था गरे भन्दा बाहिर गएर चाहिँ यो संसदले गर्न सक्छ यो संसदले त्यो त्यो उसको क्षेत्राधिकारतिर त पर्दैन क्षेत्राधिकारभन्दा बाहिर गएर चाहिँ यो संसदले त्यो चाहिँ गर भनेर चाहिँ अगाडि सारिराख्दाखेरि त्यो कतिको कानुन त चाहिँ संशोधन विधेयक केवल हुँदा भनेको संवैधानिक प्रक्रिया हो कि गैर संवैधानिक प्रक्रिया हो कि त्यो कसरी आयो हामीलाई प्रश्न छ हामीलाई प्रश्न छ एउटा तर यहाँ संविधान हैन अहिले त मैले के व्यवस्था गरे छन् सात प्रदेशको सीमाङ्कन हेरफेरको निमित्त प्रदेश सभाले त्यो नामाङ्करण गर्ने र सीमा सम्बन्धी चाहिँ तलमाथि गर्नुपर्दा पनि दुई बिचको प्रदेश बिचको चाहिँ सहमति आवश्यक छ नि त तर यहाँ प्रदेश नम्बर पाँचको मात्र भनौँ सीमामा चाहिँ दलबदल गरेर चाहिँ अदलबदल गरेर दिलाएको आम जनताको अधिकारलाई सुनिश्चित गर्छन् भनेर आजको वैधानिक ग्यारेन्टी तर यही संविधानको संविधानभित्र रहेर गर्नु पर्यो नि त संविधानले प्रस्तुत गरेको दिएको चाहिँ भनौँ रोडम्यापभित्र रहेर चाहिँ गर्नु पर्यो नि त तर त्यो त्यो क्षेत्राधिकारभन्दा बाहिर कुरा सडकमा एउटा माग गर्ने संसदमा एउटा प्रस्तुत हुने अनि अर्को कुरा चाहिँ समय सीमालाई चाहिँ मध्यनजर गरेर चाहिँ पार्टीले अगाडि सार्दाखेरि चाहिँ अब प्रतिपक्षीको भूमिका भएन भन्नु बाधक भन्नको लागि कतिको सन्दर्भ यहाँ संविधान र प्रक्रिया भनेको सबैको लागि बराबर हुन्छ नि होइन र संविधानले नै व्यवस्था गरे अनुसार जानु पर्यो यदि बराबर बराबर भने रणनीतिक रूपमा चाहिँ संसदलाई किन प्रयोग गर्दैछौँ हामी दिँदैन हङ्गामा गरिन्छ मधेस आन्दोलन हुँदाखेरि कमरेड केपी शर्मा ओलीले आउन संसदमा आऊ के बाटोमा तमासा देखाइरहेको सडकमा तमासा देखाइरहेको भन्ने केपी ओलीजीले टेबलिङ गर्दाखेरि आफू चाहिँ सदन सदनमा तमासा देखाउने र बाटोमा घुर्की देखाउने म हामी आन्दोलन गर्छौँ भन्दा संसदमा त प्रस्तुत छ नि त जिम्मेवार पार्टीको एउटा जिम्मेवार पार्टी दोहोरो चरित्र प्रदर्शन गर्ने कि राष्ट्रिय हितको निम्ति आफ्नो राजनीति विचारलाई प्रदर्शन गर्ने जनताले तपाईँसँग जवाब माग्दैछ कुन अर्थमा दोहोरो चाहिँ भूमिका यस मायनेमा मधेसी मोर्चाले आन्दोलन गर्दा सदनमा तिमीहरू तमासा नदेखाऊ सदनमा आऊ केपी ओली सदनमा बोलाउनु सरकारको हो सरकारको नेतृत्व गरेको हैसियतले सदनमा बोलाउनु आज मोर्चाले संसदीय व्यवस्था मार्फत लोकतान्त्रिक व्यवस्था मार्फत फेस गर्न खोज्दा त्यसै सदनमा कसले तमासा देखाएको हो कसले सडकमा देखाएको होइन त्यहाँ चाहिँ सद्भावना पार्टीले प्रस्तुत गरेको आफ्नो खाका अनुसार भयो भने त्यो सदर यदि नेकपा एमाले चाहिँ अब चाहिँ त्यहाँ सबै सहमतिका कुराहरू अगाडि सार्दाखेरि चाहिँ द्वय चरित्र हुन्छ र सरकारको नेतृत्व गरेको बेला चाहिँ सदनमा होइन के अरे सडकमा होइन सदनमा आउनुहोस् कम्तीमा चाहिँ वार्ता गरौँ समस्या के छ टेबल गरौँ त्यस पछाडि त्यो समाधान गरौँ भन्दाखेरि आफ्नो एजेन्डा गर्दाखेरि प्रश्न दिनुहोस् त मलाई सडकमा देख्नेले दोहोरो चरित्र भएन त त्यही त मैले भन्न खोजेँ तपाईँलाई दोहोरो चरित्रको परिभाषा सरकारमा रहँदा र अहिले प्रतिपक्षमा रहँदाखेरि चाहिँ त्यो हिजो सरकारमा रहँदा भूमिका खेलेको चाहिँ भूमिका र अहिले प्रतिपक्षमा रहेर चाहिँ भूमिका खेलेको दोहोरो चरित्र दोहोरो त हुन्छ त त्यो किनभने सरकारको नेतृत्व र सरकारको बाहिर भनेको दोहोरो हुँदैन तर राष्ट्रिय हित हो कि होइन भन्ने कुरो त हेर्नु पऱ्यो नि त त्यहाँभित्र सरकारको नेतृत्व गरेको होला आउनुहोस् भन्नु पऱ्यो अहिले बाहिर हुन्छ हामी पनि प्रतिपक्षको नेकपा एमाले बाहिर छ बाहिर सडकमा गरिराख्नु छ नेकपा एमाले पनि त बाहिर छ नि त अहिले समस्या समाधानतिर त्यसले गर्दा सरकारमा रहेको बेला बोलेको कुरा र प्रतिपक्ष प्रतिपक्ष भूमिका निभाउँदाखेरि त्यसलाई चाहिँ दोहोऱ्याएर चाहिँ भनौँ द्वैत चरित्र त भन्नु मिलेन नि अहिलेको यो खिचातानी र यो सरकारमा बस्दा र बाहिर बस्दाको कुरालाई जोडेर दोहोरो केन्द्रित छ देखिन्छ दोहोरो तर राष्ट्रिय मधेसी मोर्चाको नेपालको राजनीति व्यवस्था बहुदलीय प्रथामा जाँदैछ बहुदलमा बहुदल छन् आआफ्नो विशेषता छन् आआफ्नो वैचारिक धार छन् संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले कदापि पनि संसदीय व्यवस्थालाई कमजोर गर्ने पक्षमा छैन यसको अर्थ संसदीय व्यवस्थाको प्रयोग गरेर बहुसङ्ख्यक सदनमा उपस्थिति भएका पार्टीले सडकबाट उठेका मागलाई अनदेखी गर्नु भनेको नजरअन्दाज नै गर्नु भनेको सबैभन्दा असन्तुष्टिको मूल कारण रहेको छ आजको दिनमा हाम्रो सन्दर्भमा भन्नुहुन्छ भने संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले यहाँ एउटा जिम्मेवार मोर्चाको रूपमा पार्टीको रूपमा भन्दैछ कि छ महिने आन्दोलनको राप्ताबाट उठेका माग भनेको कुनै पनि मायनेमा गैर कानुनी होइन
गैर वैधानिक होइन। यो देशमा जति परिवर्तन भएको छ 40-47 सालमा कुनै सदनबाट त भएको होइन, यसै सडकबाट भएको हो। माओवादीको जनयुद्ध भनेको सडककै आन्दोलनको राप्ताबाट भएको भन्नु पर्दा यो परिवर्तनमा नेकपा एमालेको भूमिका थिएन भन्नु खोज्नु भा? हामीले त होइन भने भन्या होइन नि, भनेको एउटा सिस्टमलाई जुन परिवर्तन गरियो त्यो सिस्टमको परिवर्तनको मूल सूत्र आधार नै सडक थियो। जब 40 सालको परिवर्तन निरङ्कुश राज व्यवस्थालाई अन्त गरेर प्रजातन्त्र ल्यायो, 62-63 जनताको जनसैलाबले लोकतन्त्र आयो, माओवादीको सहभागिताले गणतन्त्र आयो, यो तिनटै फेज ट्रान्सफर्मेसन पोलिटिक्समा भयो नि त। यो तिनटै रूपान्तरण जब सडकबाट भएको हो भने संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले गरेको पिछल्लो सडक सन्दर्भ सडक प्रदर्शनले मान्यता पाउने कि नपाउने? यदि विगतका तीनवटा ट्रान्सफर्मेसनले यदि सडकबाट मान्यता पाएको हो भने संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले सडकबाट गरेको प्रदर्शनले पनि वैधानिकता पाउनुपर्छ। एउटै फेदमा यदि हामी काम गर्ने हो, एउटै राजनीति संस्कार बोकेका राजनीति दल हौँ भने आफै खुसी आफै सन्तुष्टिको निम्ति आफ्नो स्वार्थको निम्ति चरणबद्ध हिसाबले एउटै प्रसङ्गलाई पृथक ढङ्गबाट व्याख्या गर्न मिल्दैन। तसर्थ हाम्रो भनाइ के छ भने संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले अहिंसात्मक माध्यमबाट मोर्चाका नेताहरूले यो ग्यारेन्टी गर्न सक्छ तपाईँहरूले भने जस्तै संविधान संशोधन भयो भने बहुसङ्ख्यक मधेसी जनताको विषयवस्तुलाई सम्बोधन गर्छ, अवस्था त्यस्तो देखिया छैन? यसो छ, हामीले उठाएको मधेसी मोर्चा मधेसको लेजिटिमेट पावर हो भने मधेसमा अर्को पावरहरू पनि देखिन थालेका छन्, स्वरहरू सुन्न थालेका छन्। यसो छ, पोलिटिक्सको सिम्पल थ्योरीले के भन्छ भने समय सापेक्ष नयाँ विचारको विकास हुन्छन् र नेतृत्वको पनि विकसित रूपहरू अगाडि बढ्दै जान्छ। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले प्रजातन्त्र पश्चात 62-63 आन्दोलन पश्चात माओवादी क्रान्तिको पृष्ठभूमिको क्रममा मोर्चाले आफ्नै अधिकारको निम्ति मधेस केन्द्रीय राजनीतिको एउटा लिगेसी बोकेर अगाडि बढेका हुन्। त्यो लिगेसीले अहिले बाध्यता पाइरहेको अवस्था छैन। राजको एकहोरो चिन्तनले गर्दा मधेसको ज्वाराबाट जुन एक प्रकारका असन्तुष्टिका पोकाहरू छन् त्यो सडकमा उत्रेका हुन् विगतका दिनमा। त्यसलाई संस्थागत गर्नमा कहीँ न कहीँ कुण्ठित मानसिकता रुलिङ पार्टीलाई छ। आजको दिनमा तपाईँ जुन प्रसङ्ग उठाउनु भयो, हामीले लेजिस्मेसी हाम्रो लिगेसी जुन छन् मधेसी मोर्चाको त्यो मधेसी जनतासँग छन्, उत्पीडित समुदायसँग छन्। हामीले उठाएका माग वास्तवमा ती जनताको निम्ति सान्दर्भिकता हुँदैन भने भोलिका दिनमा अर्को प्रकारको क्रान्ति अलिकति पनि डोर्याए अलिकति डोर्याए तपाईँले पनि थाहा छ मधेसवादी दलहरूका चरित्रहरूको बारेमा सामाजिक सञ्जालमा तपाईँले प्रष्ट छन्। एउटा पार्टी उच्च जातिको वर्चस्व भएको, अर्को पार्टी सीमित केही वादको वर्चस्व भएको, अर्को पार्टी केही आफ्ना घरानिया व्यक्तिहरूको चाहिँ प्राइभेट लिमिटेड कम्पनी जस्तो देखिएको अनि दावी गर्दैछन् म पुरै मधेसको नेतृत्व गर्दैछु। मलाई लाग्दैन अहिलेको अवस्थामा मधेसी मोर्चाले दावी गरे जस्तै आम मधेसी जनताको रिप्रेजेन्ट गर्छ। यो भन्न सकिन्छ हिजोका दिनमा लेजिटिमेसी बोकेका थियो, आजको दिनमा मधेसी मोर्चासँग ती लेजिटिमेट मुद्दाहरू हातबाट खुस्किसकेका छन्। अब आफ्नो फेस सेभिङको लागि मधेसी मोर्चा काठमाडौँ केन्द्रित र ठुला दलको घर घरमा सिंहदरबारमा बालवाटारमा र बुढा लेलकण्डमा गएर मेरो इज्जत जोगाइदेऊ भन्दैछन्। अब यसो छ, यसलाई हामी त्यति त्यतातिर हामी नजाउँ। फरक कहाँ छ भने तपाईँले भनेको सान्दर्भिकता यस मायनेमा ठिक छन्, यदि कुनै पनि मुद्दालाई हामीले निरन्तर रूपमा इमान्दारिताका साथ आम जनताको निम्ति कार्यका विषय बनाउँदै जाउँ भने भोलिका दिनमा अर्को शक्ति निम्ति न सकिन्छ जम्मा हुन सक्छ। युवा हुनुहुन्छ, मधेसवादी दलका कुनै पनि राजनीतिक दलले यो च्यालेन्ज गर्न सक्छ र यो पुष्टि गर्न सक्छ। म जुन मुद्दा उठाएर आदिवासी जनजाति मधेसी दलितको कुराहरूलाई अगाडि सार्दैछु त्यो मेरो चरित्रमा लागू भएको छ र म त्यस्तै तलदेखि माथिसम्म त्यही स्वरूपमा छु भन्न सक्ने। यसो दुईवटा एकदमै महत्त्वपूर्ण कुरा तपाईँले उठाउनु भयो, व्यक्तिवादको हावी भएको एउटा जातिवादको हावी भएको। एक्ज्याक्टली यहाँको लिगेसी छुट्दैछ भनेर तिनवटा प्रसङ्ग उठाउनु भयो नि। सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने मधेसी केन्द्रित राजनीति दल निर्माणको प्रक्रियामा छ, एउटा विकसित अवस्थामा भएको पार्टी होइन।
न निर्माणको प्रक्रियामा रहेको पार्टीले विभिन्न चरणहरू पार गर्नुपर्ने हुन्छन् र तपाईँले लगाउनु भएको आरोप वास त्यसको पनि एउटा कडी हो, कहीँ न कहीँ विगतमा जोडिएको हो। तथापि आज जुन काठमाडौँ केन्द्रित बुढा नीलकण्ठ विभिन्न ठाउँमा देउवाको निवास लगायत बालुवाटारको प्रसङ्ग उठाउनु भयो, यो सङ्घर्षको एउटा अर्को रूप छन्। हामीले विगतको दिनमा सडकमा व्यापक रूपमा हामीले सङ्घर्ष गऱ्यौँ, आजको दिनमा हाम्रो मुद्दालाई वैधानिकता प्राप्त गर्नको निम्ति यो पोलिटिकल नेगोसिएसनमा हामी गइरहेको फेज हो। जहाँसम्म इमान्दारताको कुरा हो, मधेस केन्द्रित राजनीति दल इमान्दार व्यक्तित्वलाई व्यक्तित्वलाई स्वीकार गरेका छन् विगतमा, अहिले पनि गरिरहेछन्, भोलिका दिनमा पनि गर्नेछन्। जसले मधेसका मुद्दा आम जनताप्रति इमान्दारता देखाउँदैन त्यो भोलिका दिनमा इतिहासको पानामा सीमित रहन्छन्। यो कसैले भन्नु पर्दैन भन्न पनि मधेसवादी दल हो, विशुद्ध जातीय राजनीति गर्दैछ, मान्नुहुन्छ तपाईँ? यसो छ, यसलाई जातीय वर्गीय राजनीति होइन, जातीय राजनीति गर्दैछ। होइन होइन होइन, यसो अब यी प्रमाणहरू चाहिँ केही दिनपछि चाहिँ सञ्चार माध्यमले बिस्तारै ल्याउँदै गर्ला, तर हाम्रो आरोप र सामाजिक सञ्जालको प्रतिक्रिया के हो भने मधेसवादी दल विशुद्ध रूपमा जातीय राजनीतिको आडमा चाहिँ आफ्नो पोलिटिक्स लगाएर, त्यस्तो छैन, यो नेपालको पोलिटिक्समै समग्र पोलिटिक्समा त्यस्तै प्रकारका एउटा खाखा देखिएको हो। एउटा व्यक्तिले कुनै समुदायको त आँखेर आउँछ, जब वर्ण व्यवस्थामा छ भने आर्य समाजमा कुनै कुनै जातसँग त हामी आबद्धता छ, हाम्रो हाम्रो वंशानुगत त एउटा परिभाषा त छन् भन्नुपर्दा, त्यो कोही न कोही व्यक्ति त एउटा अध्यक्ष हुन्छन्। कुनै व्यक्तिले अध्यक्ष हुँदैमा त्यसै जातको त्यो पार्टी हो भने यसलाई त्यतिसम्म व्याख्या गर्नु भनेको आफैमा आफैमा अलि अपरिपक्व हुन्छ। तपाईँ यदि मसँग राइट्स माग्दै हुनुहुन्छ, तपाईँ भन्दै हुनुहुन्छ मलाई समावेशी गरिनस् भने, तपाईँ समावेशी हुनुहुन्छ कि हुनुहुन्न भने चरित्र तपाईँमाथि मैले प्रश्न किन नउठाउने? होइन, जब हामीले अर्कामाथि प्रश्न उठाउँछौँ भने त्यो प्रश्न हामी प्रति पनि प्रश्न उठाउने समावेशी छन्। यसो यसो छ, समावेशताको क्रममा गएको छ, समावेशी छन् र यो कुरा जुन वर्गको जुन जातको नेतृत्व पङ्क्ति छन् उसँग बढी झुक्याउने लगाव भएको, मधेसमा सबैभन्दा बढी दलित आदिवासी जनजाति मुस्लिमहरू छन् छन्, मलाई भनिदिनुहोस् मधेसवादी दलको अहिलेको संरचनामा कतिजना मधेसी दलहरूको चाहिँ दलित र मुस्लिमहरूको संख्या कति छ? समग्र रूपमा हिमाल पहाड र मधेसमा रहेका उत्पीडित समुदाय मध्येका सबैभन्दा एउटा ठुलो समुदायमा दलित समुदाय पर्छन्, मुस्लिम समुदाय पर्छन्। त्यो समुदायलाई त मधेसी दल भन्दा पनि मधेसका त्यो समुदायलाई उत्पीडनमा पार्ने काम त खास गरेर ठुला पार्टीले गरेका हुन् र तिनीहरूलाई, सुनेर सुनिदिनुहोस्, ती व्यक्तिहरूलाई र त्यो त्यो समुदायलाई अहिलेसम्म प्रताडित गर्ने काम मधेसी मोर्चा भन्दा पनि यो देशका नेकपा एमाले माओवादी र कङ्ग्रेसले गरेका छन्, जसलाई भोटको रूपमा मात्र प्रयोग गरे तर राज्यको शासन व्यवस्थामा कहिले पनि असर दिएन। एउटा विश्वकर्मा थरले दिँदैरा, रामप्रीत पासवानलाई एउटा अमुक एउटा मोडलको रूपमा राख्दैमा समग्र दलितको प्रतिनिधित्व नेकपा नेकपा एमालेमा हुन्छ भने सोच्नु मन नै भनेको आफैमा एउटा हामी भन्दा सुन्न, यसो तपाईँको मिडियाबाट एउटा सान्दर्भिक कुरा जाँदैछ, संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले मधेसमा रहेका मुस्लिम दलितलाई कहीँ न कहीँ उनीहरूलाई नजरअन्दाज गरे, अन्याय गरे, यो भन्नुभन्दा पहिला हामीले ठुला पार्टीले के गरे त्यो बुझ्नुपर्ने अवस्था छ। मधेस आन्दोलनले कम्तीमा मोर्चाले यो मधेसका दलित आदिवासी मुस्लिमलाई समावेशताको माध्यमबाट आफ्नो ठाउँ लिनको निम्ति कम्तीमा उत्प्रेरित गरेको छन्, यो पनि एउटा ठुलो लगानी हो। चेप्टरलाई मैले रोकेँ, अन्त्यतिर आइपुगेका छु, मलाई भनिदिनुहोस् त मधेसी मोर्चा यथास्थितिमा चुनावमा जान तयार छैन हो? जाँदैन, एक शब्दमा भन्ने हो भने संशोधन बिनाको मोर्चाको चुनावी प्रक्रियामा हिस्सेदारी भन्नुभएको जनतासँग अन्याय गर्नु। डाक्टर साहब, जनताले हामीलाई माफ गरिदिनु, उहाँहरूलाई साथमा नलिकन निर्वाचनमा जान सकिन्छ? उहाँहरूको अहिलेको माग जस्ताको तस्तै हुँदैन, नेकपा एमाले स्विकार्दैन। अर्को कुरा हजुर प्लिज, अर्को कुरा के भने उहाँले भनिहाल्नु भयो मधेसी जनताको हकहित र संरक्षणको लागि भन्नु, नेकपा एमाले चाहिँ मधेस वादी दलहरूले उठाएको कार्यक्रमभन्दा कम त छैन होला नि, मधेसमा प्रतिनिधित्व गरेर आएको नेकपा एमालेका प्रतिनिधिहरू पनि त जीवन त अहिले खटिरहेका पनि त छन् नि, त त्यो पनि त फर्केर हेर्नु पऱ्यो नि त। एउटा
दलको कार्यक्रममा यो हो, मधेसवादी दलको यो भनेर त्यसले गर्दाखेरि अब यहाँनिर मधेसको कार्यक्रमलाई कसरी समेटेछ भने विगतको नेकपा एमालेको नेतृत्वमा भएको सरकारले ल्याएको कार्यक्रम भनौँ त्यो उसलाई हेर्दा थाहा भइहाल्छ नि त मधेसप्रति मधेस हिमाल पहाड तराईलाई मिलाएर चाहिँ कार्यक्रमहरू ल्याएको थियो कि थिएन त्यसलाई चाहिँ हेर्नु पऱ्यो नि त एकचोटि त्यतिकै आरोप मात्र लगाएर हुन्छ हुँदैन नमस्कार।